हेलो स्टुडेन्ट्स, तपाईहरु सबैजनालाई सेट 15 मा स्वागत छ। आज हामी 5 मार्क्स र 8 मार्क्स को क्वेशनहरुलाई स्पेशली डिस्कस गर्ने छौं है। 6 वटा जति क्वेशन छ होला मसँग यहाँ। र यी एकदमै इम्पोर्टेन्ट क्वेशनहरु हुन् र तपाईहरुले नै सोध्नु भएको क्वेशनहरु हुन्। म तपाईहरुले नै सोधेको क्वेशनहरुलाई म अहिले सल्भ गरिरहेको छु केही दिन यता। र यो डे 7 हो है। स्टार्ट गरौँ यो क्वेशनबाट। 6 capacitors each of 100 microfarad are connected in an electric circuit as shown below. Identify the type of combination and calculate the effective capacitance of the combination. पहिला त हामी यो कम्बिनेसनलाई अलि सिम्प्लिफाई गरौँ है त। त्यो सिम्प्लिफाई गर्नका लागि चाहिँ डिफरेन्ट पोइन्ट्सहरुमा जसलाई हामी नोडल पोइन्ट्स पनि भन्छौं, त्यो डिफरेन्ट पोइन्ट्सहरुमा नाम लेखौं ल। जस्तो यसलाई मैले ए भने, यसलाई बी भने, यसलाई सी भने र यसलाई डी भने। मैले यति गरे भने एकदमै सजिलो हुन्छ के मलाई यो कम्बिनेसनलाई सिम्प्लिफाई गर्नका लागि। हेर्नुस् त यहाँ ओपन टर्मिनल, यो पी एउटा टर्मिनल र क्यू एउटा टर्मिनल, हामीले त्यसलाई तन्काएर चाहिँ यो पुरै एउटा सर्किट बनाउनु पर्ने हुन्छ। सो हामीसँग एकतिर छ पी टर्मिनल, अर्कोतिर छ क्यू टर्मिनल। मैले पी लाई बनाइहाल्छु है त। पी टर्मिनलबाट के गएको छ हेर्नुस् त। पी टर्मिनलसँग के कनेक्ट भएको छ? C6। पी टर्मिनलसँग C6 कनेक्ट भएको छ। त्यसपछि हाम्रो यहाँ टर्मिनल ए आइपुग्छ, नोड ए आइपुग्छ ए। अनि ए बाट के गएको छ हेर्नुस् त। ए बाट बी तिर C2 गएको छ र सी तिर C3 गएको छ। सो म के गर्छु भन्दाखेरि ए बाट ल बी तिर C2 गएको छ अनि सी तिर C3 गएको छ। लेखौं है त, C2 C3 C6। त्यस्तै बी र सी को बीचमा के छ? C1 छ। ओके, बी र सी को बीचमा C1 छ र बी बाट C4, बी बाट डी तिर C4 गएको छ, सी बाट डी तिर C5 गएको छ। ओके, सो हामीसँग अर्को पोइन्ट, सरी, एउटा C4 छ कतातिर डी तिर गएको, त्यस्तै सी बाट त्यही पोइन्टमा गइरहेछ ल। हेर्नुस् त C5 C6। सो यो हाम्रो पोइन्ट डी। अनि खेर डी बाट फेरि कहाँ कनेक्ट भएको छ? यहाँ एउटा क्यू भन्ने टर्मिनल छ हाम्रो यहाँ है। यसरी हामीले जोड्यौं। अब यति सिम्प्लिफाई गरिसकेपछि मात्रै हामी गर्न सक्छौं फर्दर काम। पहिला त यो कम्बिनेसन कुन हो? यो स्पेसिफिक एकै खालको कम्बिनेसन देखाएको छैन, यहाँ मिक्स्ड कम्बिनेसन हो। यो सिरिज पनि छ, प्यारलल पनि छ र हरेकको भ्यालु हामीलाई थाहा छ। सबै C1 C2 C3, C1 C2 C3 C4 C5 C6, यो सबैको भ्यालु कति छ? 100 माइक्रोफैराड। 100 माइक्रोफैराड। यो बी, यो सी, यो ए, यो नोड पोइन्ट्सहरुलाई चाहिँ मैले यसरी लेखेँ है त, प्रष्टसँगले बनाएँ त्यहाँ। ओके, सो हेर्नुस् त यहाँ के छ हेर्नुस् है त। जस्तो यो C2 को भ्यालु 100 छ, C6 को भ्यालु 100 छ, C3 र C5 को भ्यालु पनि 100 छ। अब यो C1 बाट चाहिँ चार्ज फ्लो हुन्छ कि हुँदैन त भनेर हामीले सुरुमा थाहा पाउनु पर्ने हुन्छ के। यो C1 क्यापेसिटरबाट चाहिँ चार्ज फ्लो हुन्छ कि हुँदैन? यदि हुँदैन भने त हामीलाई सजिलो हुन्छ नि त। हेर्नुस् त यो C2 र C6 सिरिजमा छ, C3 र C5 सिरिजमा छ। अनि खेर यो पुरै यहाँबाट जुन यतिबाट इफेक्टिभ कम्बिनेसन जुन आउँछ C3 र C5 बाट, त्यो फेरि C2 र C6 बाट आएको इफेक्टिभ कम्बिनेसनसँग प्यारललमा छ, किनभने यिनीहरुको टर्मिनल के छ? कमन छ। तर C1 मा पनि चार्ज फ्लो हुन्छ भने अलिकति कम्प्लिकेटेड हुने भयो। C1 मा चार्ज फ्लो हुन्छ कि हुँदैन भन्ने हेर्नका लागि सुरुमा हामीले यस्तो न्युमेरिकलमा सुरुमै के गर्ने भन्दा व्हिटस्टोन ब्रिजको कन्सेप्ट लगाउने। अब व्हिटस्टोन ब्रिजको फुल प्रुफ चाहिँ तपाईले क्लास 12 मा गर्नुहुन्छ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा। इलेक्ट्रिकल सर्किटको पहिलो टपिक नै त्यही हो र हामी यहाँ इम्प्लिमेन्ट मात्रै गर्छौं। त्यसले के भन्छ भने नि, जस्तो यसमा C2/C6 को रेशियो र C3 र C5 को रेशियो है, यदि बराबर भयो भने यो C1 बाट कुनै पनि चार्ज फ्लो गर्दैन। भन्नुको मतलब यो B को पोटेन्शियल जति C को पनि पोटेन्शियल त्यति नै हुन्छ। र तपाईलाई थाहा छ र हामी सबैलाई थाहा छ, पोटेन्शियल डिफरेन्स भएन भने चार्जको फ्लो हुँदैन। सेम पोटेन्शियलमा देयर इज नो फ्लो अफ चार्ज। सो यो कन्डिसनमा के हुन्छ अरे? C1 बाट चार्ज फ्लो हुँदैन। यो कन्डिसनलाई हामी के भन्छौं अरे?
व्हिटस्टोन ब्रिज कन्डिसन। र तपाईहरु मध्ये कसैलाई चाहिँ मलाई व्हिटस्टोन ब्रिज कन्डिसनको बारेमा हेर्न मन लाग्यो भनेर मन लाग्छ भने क्लास 12 को मैले भिडियो बनाएको छु इलेक्ट्रिकल सर्किटमा व्हिटस्टोन ब्रिज कन्डिसनलाई सल्भ पनि गरेको छु, प्रुभ गरेको छु। त्यहाँ गएर हेर्न सक्नुहुन्छ, अथवा हैन म क्लास 12 मै पुगेर हेर्छु भनेर तपाईले सोच्नु भएको छ भने त्यो पनि गर्न सक्नुहुन्छ है। सो यो चेक गरौँ है, यो छ कि छैन। पक्कै पनि छ हैन। C2 पनि 100 छ, C6 पनि 100 छ, C3 पनि 100 छ, C5 पनि 100 छ। हेर्नुस् त दुईटै के आउँछ 1 = 1। सो के रहेछ यो ब्यालेन्स्ड रहेछ। व्हिटस्टोन ब्रिज कन्डिसन जसलाई फुलफिल गर्छ त्यसलाई हामी ब्यालेन्स्ड भन्छौँ। अब ब्यालेन्स्ड रहेछ भने C1 बाट कुनै पनि चार्ज फ्लो गर्दैन भनेपछि C1 छ छैन त्योसँग हामीले मतलब गर्नु भएन। अब C1 भए पनि नभए जस्तै भयो। ओके, सो अब हामीलाई सजिलो भयो, हामी यसरी गर्न सक्छौँ यसलाई। अब यहाँ C6 छ, C2 C यो के लेखेँ मैले यहाँ B र D को बिचमा C4 लेख्नुपर्ने, C6 लेखेछु, C4 त्यस पछाडि यहाँ C3 त्यस पछाडि यहाँ C5। ओके, र यो टर्मिनलहरु B A C यो D हैन, यो P र यतापट्टि Q भइहाल्यो। अब के छ रे हाम्रो C2 and C4 are in series combination, त्यसो भए के हुन्छ त नेट जुन क्यापेसिटेन्स हुन्छ त्यो रेसिप्रोकल अफ द इन्डिभिजुअल क्यापेसिटेन्सेस हुन्छ। अथवा डाइरेक्टली तपाईले यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ, C2 * C4 by C2 + C4। यही माथिबाट आएको त हो नि, एलसीएम लिने हो भने गर्ने। अब C2 पनि 100 छ, C4 पनि 100 छ, by 100 + 100 200 0 0 0 0 कट्यो 250 भनेपछि 50 माइक्रोफेराड आउँछ। त्यस्तै गरी C3 र C5 पनि त सिरिजमा छ, सो त्यहाँबाट कति आउँछ C3 5 पक्कै पनि 50 माइक्रोफेराड आउँछ। भ्यालु सबै सेम छ हैन। अब कस्तो बन्यो हेर्नुस् त, अब यस्तो बन्यो। ल यहाँ A छ, यहाँ D छ, यहाँ C6 छ, P त्यस पछाडि यहाँ Q छ। यो माथिको भनेको इफेक्टिभ क्यापेसिटेन्स C24 र तलको भनेको इफेक्टिभ क्यापेसिटेन्स C35। किन रिप्लेस गर्यो नि त, माथिको पुरै क्यापेसिटेन्सेसहरुलाई चाहिँ एउटा सिरिज इफेक्टिभ क्यापेसिटेन्सले रिप्लेस गर्यो, तलको पनि त्यही काम भयो। अब यो जुन माथिको छ र यो तलको के छ प्यारललमा छ। प्यारललमा हुँदाखेरिको नेट क्यापेसिटेन्स कति हुन्छ एड गर्नु पर्यो। सो इफेक्टिभ क्यापेसिटेन्स कति लेख्न पाइयो जुन ल AD को बीचमा छ, त्यही भएर ल AD लेखेँ मैले, = C24 + C35 जुन कति हुन्छ 100 माइक्रोफेराड। सो अब के आयो, कस्तो आयो फिगर हेर्नुस् त। तपाईले हरेक चोटी यो बनाइरहनु पर्छ भन्ने छैन है, तपाईलाई कन्सेप्ट दिनलाई मैले यो देखाएको मात्रै हो। अब C6 र CAD केमा छ, फेरि सिरिजमा छ, किनभने यो पुरैबाट एउटा नेट क्यापेसिटेन्स आयो जुनलाई हामीले CAD लेखेका छौं। अब यो दुईटा फेरि सिरिजमा छ भने के गर्ने, अघि हामीले गरेकै छौं त हैन। डाइरेक्ट फर्मुला लगाइदिउँ। अब C लेख्थ्यौं, C = के हुन्छ रे C6 * CAD by C6 + CAD। यो कति हुने भयो, यो पनि 100 यो पनि 100 भनेपछि कति 50 माइक्रोफेराड। अहिलेकै जस्तो त हो नि हैन। यसलाई सल्भ गर्नुस् ट्याक्कै त्यति नै आइहाल्छ। सो हामीले यसरी इफेक्टिभ क्यापेसिटेन्स निकाल्न सक्छौं है त। अब अर्को क्वेशनमा जाउँ। Why does a cyclist lean to one side while going along the circular path? In what direction does he lean? ओके, यसलाई म अलि यता सारेर ठुलै ठाउँमा यो काम गर्छु है त। सो मलाई ड्राइङ त मजाले आउँदैन, त्यही पनि म डेयर गर्छु है त बनाउने। मिस्टेकबाट सिकिन्छ भन्छन् हैन। यो सर्कुलर पाथ बनाउँछु म।
र म साइकलको एउटा स्केच बनाइ हेर्छु है त, जो मान्छे छ। सो यो कतिको जिज्ञासा हुनसक्छ यो के हो भनेर। यो माथिको मान्छे हो, अनि त्यस पछाडि यो साइकलको ह्यान्डल होला। अब यो किन चाहिँ सर्कुलर पाथमा चाहिँ किन बेन्ड गर्छ भनेर क्वेसनले सोधेको छ र कुन डिरेक्सनमा बेन्ड गर्छ भनेर भनेको छ। यो सर्कुलर पाथको सपोज यो सेन्टर हो, यतातिर छ होइन, यो साइकलदेखि कति डिस्टेन्स आर डिस्टेन्समा छ है त। र यो भर्टिकल एक्सिस यहाँ ड्र गरिदिउँ, त्यस पछाडि हरिजेन्टल एक्सिस यता ड्र गरिदिउँ, र भर्टिकल एक्सिससँग एङ्गल थीटा बनाएको रहेछ। र साइकल यसरी इन्क्लाइन्ड छ भने, बेन्ड छ भने, नर्मल फोर्स त जहिले पनि बडीको नर्मलमा लाग्छ। यसरी आर नर्मल फोर्स एक्जर्ट गरिरहेको छ ग्राउन्डले साइकलमा है त। मैले यहाँ एउटा ड्र गरेँ भने लाइन, यतातिर लाइन ड्र गरेँ भने यो लाइन र यो लाइन प्यारलल हुन्छ, यो थीटा हुने भयो त्यसो भए। अनि यतातिर के लाग्छ हेर्नुहोस् त, यतातिर एउटा लाइन लेखेँ भने मैले, यतातिर आर साइन थीटा हुन्छ र यतातिर आर कस थीटा हुन्छ, किनभने मैले आरलाई रिजल्भ गरेँ दुईवटा कम्पोनेन्टमा। ओके, सो हेर्नुहोस् त यहाँ सेन्टरतिर लागेको जुन फोर्स छ नि त्यो कुन रहेछ, कुन फोर्स चाहिँ सेन्टरतिर लागेको छ। यो बडी त सर्कुलर पाथमा मुभ गरिरहेछ भने इट निड्स द सेन्ट्रिपिटल फोर्स। त्यो नेसेसरी सेन्ट्रिपिटल फोर्स चाहिँ केले दिएको छ, त्यो आर साइन थीटाले दिएको रहेछ। मैले ट्याक्कै यो फिगर अलि मजाले बनाउन जानिनँ, यो आर साइन थीटा अलि यतातिर हुन्थ्यो, यहाँ मिलाएर बनाउनु पर्थ्यो मैले है। यो त्यही पनि अब बुझ्नुहोस् तपाईँहरूले, यो आर साइन थीटा कतातिर, यो सेन्टरतिर लागेको छ, सेन्टरतिर। यो चाहिँ एरो चाहिँ अलिकति यतातिर भइदिएछ। यो ठ्याक्कै मजाले ड्र गर्दाखेरि है, प्र्याक्टिकल सिचुएसनमा चाहिँ आर साइन थीटा टुवर्ड्स द सेन्टर लागिरहेको हुन्छ, त्यसरी बुझ्नुभयो हुन्छ। त्यो साइक्लिस्टले यसरी बेन्ड गर्दाखेरि, थीटा एङ्गलले बेन्ड गर्दाखेरि। सो यो आर साइन थीटाले के गर्दो रहेछ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्दो रहेछ भनेपछि आर साइन थीटा सेन्ट्रिपिटल फोर्ससँग बराबर हुँदो रहेछ। र बडीको यहाँ तलतिर के लागिरहेको हुन्छ, सेन्टर अफ द अर्थतिर एमजी लागिरहेको हुन्छ, वेट लागिरहेको हुन्छ। सो आर कस थीटा इक्वल्स टु एमजी, यो दुईवटा कन्डिसन आउँछ। अनि त्यस पछाडि यसलाई डिभाइड गर्दाखेरि थीटा इक्वल्स टु 10⁻V²/RG आउँछ। अनि यति एङ्गलले चाहिँ इन्क्लाइन्ड हुनुपर्दो रहेछ यताउता भनेर थाहा पाउन सक्नुहुन्छ। तर यो हाम्रो अहिले विषय कुरा भएन, यो त हाम्रो विषय कुरा के भयो त भन्दाखेरि साइक्लिस्ट किन बेन्ड गर्छ। साइक्लिस्ट बेन्ड किन गर्दो रहेछ भन्दाखेरि नि उसमा लाग्ने जुन नर्मल कम्पोनेन्टको यो साइन थीटावाला कम्पोनेन्ट छ नि, हरिजेन्टल कम्पोनेन्ट, त्यसले चाहिँ सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरोस् भनेर साइक्लिस्ट बेन्ड गर्दो रहेछ। र कतातिर बेन्ड गर्दो रहेछ, टुवर्ड्स द सेन्टरतिर बेन्ड गर्दो रहेछ। टुवर्ड्स द सेन्टरतिर बेन्ड गर्यो भने के हुन्छ, आर साइन थीटाले नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ, जसको कारणले गर्दाखेरि साइकल चाहिँ मुभ गर्न सक्ने भयो इन अ सर्कुलर पाथ है त। सो यसमा चाहिँ कन्फ्युज नहुनु होला, यो खासमा यतातिर यहाँ छ नि, यहाँ हो, यो यतातिर लाग्छ है आर साइन थीटा। यहाँ मैले बनाउँदाखेरि बिगारेँ, ट्याक्कै तपाईँहरूले बनाउँदाखेरि त्यो अनुसारले बनाउनुहोस् कि सेन्टरतिर यो आर साइन थीटा देखियोस् है, किनभने प्र्याक्टिकलसँग रिलेट गर्नु पऱ्यो हामीले। यहाँ अलिकति आर साइन थीटा सेन्टरतिर भयो जस्तो देखिएन यो मैले बनाएको केसमा। ओके, सो मलाई ड्रइङ मजाले आउँदैन भनेर त मैले भनेकै थिएँ है, सो यसले बिगारो भन्न पाइँदैन है त। बी नम्बर, a train runs along an unbanked circular bend of radius 30 meter at a speed of 54 km per hour. The mass of the train is 10 to the power 6 kg. What provides the necessary centripetal force required for this purpose? The engine or the rails? What is the angle of banking required to prevent wearing out of the rail? So तपाईहरुलाई रेल र ट्रेन बीचको डिफरेन्स थाहा छ कि छैन? त्यो रेल भनेको चाहिँ जेमा ट्रेन हिँड्छ त्यो तलको जुन लिग हुन्छ नि, बाटो, ट्रेन कुद्ने बाटो, त्यसलाई हामी रेल भन्छौँ। र माथिको त्यो गाडी त ट्रेन भइहाल्यो हैन। जब चाहिँ ट्रेन अनब्याङ्क्ड सर्कुलर बेन्डमा, अनब्याङ्क्ड भनेको चाहिँ लेभल्ड सर्कुलर पाथ भनेको यसरी उचालिएको छैन, त्यसलाई कुनै एङ्गलमा चाहिँ उचालिएको छैन है, त्यसलाई हामी अनब्याङ्क्ड सर्कुलर बेन्ड भन्छौँ। त्यस्तोमा कुदिरहेछ भने सेन्ट्रिपिटल फोर्स केले गर्दा पाइरहेको हुन्छ त उसले भनेर क्वेसनले सोधेको छ।
जस्तो कारलाई पनि सम्झिनुहोस् त, कार चाहिँ एउटा लेभर्ड सर्कुलर पाथमा कुदिरहेछ भने त्यसमा सेन्ट्रिपिटल फोर्स केले गर्दाखेरि पाइरहेको हुन्छ? ऊ स्ट्रेट लाइनमा किन मुभ नगरेको? ऊ चाहिँ सेन्टरतिरै किन आइरहेछ? किन सर्कुलर पाथमै मुभ गरिरहेछ? किनभने फ्रिक्सनले उसलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेछ। हेर्नुहोस् त, यहाँ एउटा सर्कुलर पाथ छ, सर्कुलर पाथमा चाहिँ एउटा कार कुदिरहेछ। कार कुदिरहेछ, यदि कुनै पनि फोर्स यता सेन्टरतिर नलागिदिने हो भने यो त स्ट्रेट लाइनमा जान्थ्यो नि, होइन? सिधै जान्थ्यो। तर के हुन्छ भने नि, यो कारको टायर र यो रोड बिचमा एउटा फ्रिक्सनल फोर्स हुन्छ। त्यो फ्रिक्सनल फोर्सले चाहिँ के गर्छ? यो कारलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ, जसको कारणले गर्दाखेरि यो कारले सर्कुलर पाथ ट्राभर्स गर्न सक्छ। त्यस्तै यसमा पनि त्यही भनेको छ। त्यो ट्रेनले चाहिँ कसरी सेन्ट्रिपिटल फोर्स पायो? सेन्ट्रिपिटल फोर्स कसरी पायो भन्दाखेरि त्यो रेल जुन छ नि, त्यो बाटो र त्यो ट्रेनको चक्का बिचको चाहिँ फ्रिक्सनल फोर्सले गर्दाखेरि उसले सेन्ट्रिपिटल फोर्स पायो। सो रेलले गर्दाखेरि सेन्ट्रिपिटल फोर्स पायो भनेर हामीले भन्नु पर्यो, होइन? र त्यसमा त पुरै फ्रिक्सनले गर्दाखेरि सेन्ट्रिपिटल फोर्स पाछ भनेपछि देयर इज फ्रिक्सन बिट्विन द रेल एन्ड द ट्रेन, जसको कारणले गर्दाखेरि जो जुन बाटो छ त्यो बाटोको चाहिँ वेरिङ आउट हुने भयो, फाट्ने ओर्ने चर्किने जस्तो हुनसक्छ। अब त्यो प्रिभेन्ट गर्नका लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि नि, यसरी ब्याङ्किङ गर्नु पर्यो कि रोडलाई यसरी उठाउनु पर्यो एउटा एङ्गलबाट। तपाईँले ब्याङ्किङ अफ रोड भनेर पढ्नु भएको छ होला, होइन? सर्टेन म बनाइहेर्छु। अब चाहिँ बाटो थीटा एङ्गलले इन्क्लाइन्ड हुनु पर्यो। त्यो ब्याङ्क रोडमा जाँदाखेरिको फाइदा के त? के रेलको वेरिङ आउट किन हुँदैन, होइन? रेलको चाहिँ वेरिङ आउट नहुनका लागि फ्रिक्सनल फोर्स एकदमै कम लाग्नु पर्यो अथवा नलाग्नु पर्यो। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि नि, त्यो सेन्ट्रिपिटल फोर्स पाउनका लागि ट्रेनले फ्रिक्सनमै डिपेन्ड हुने अवस्थालाई चाहिँ हटाउनुपर्छ। त्यो कसरी गर्ने? ब्याङ्किङ गरेर गर्ने। ब्याङ्किङ गर्दाखेरि के हुन्छ? ब्याङ्किङ गर्दाखेरि यो ट्रेन भयो भने यो ट्रेनको भर्टिकलमा आर लाग्यो, होइन? सो यो थीटा छ भने यतापट्टि यो थीटा छ भने हेर्नुहोस् त, यो एङ्गल पनि थीटा हुने भयो, त्यही भएर यो आर कस थीटा हुने भयो र सेन्टरतिर के लाग्ने भयो? आर साइन थीटा लाग्ने भयो। यो अर्को कलरमा लेखौँ, आर साइन थीटा लाग्ने भयो सेन्टरतिर। यो आर साइन थीटा सेन्टरतिर लागेछ भने के हुने भयो त? यसले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने भयो, कति? एमभी स्क्वायर बाई आर। सो फ्रिक्सनमा डिपेन्ड हुनु परेन। सो देयर विल बी नो वेरिङ आउट अफ द रेल। सो यो थीटा र यो थीटा चाहिँ कसरी बराबर भयो भनेर तपाईँलाई लागेको छ भने एकचोटि हेरौँ है त। यहाँ थीटा छ, यहाँ बडी छ, यतातिर के छ? आर लागिरहेछ, होइन? र म यो बडीलाई हटाएर सिम्प्लिफाई गरेर लाइन मात्रै हेर्छु है त। यस्तो छ र यस्तो छ, यसलाई मैले सिधै ल्याएँ भने यो 90 डिग्री भन्ने भयो। ओके, सो यो 90 डिग्री छ भने यो कति हुने भयो? यति 90 माइनस थीटा। सो यो कति हुने भयो अरे? 90 माइनस थीटा। सो यो 90 माइनस थीटा छ भने यो पनि 90 माइनस थीटा हुने भयो, किन भर्टिकली अपोजिट। यो 90 माइनस थीटा र यो पुरै 90 छ, हामीलाई थाहा छ। यो पुरै 90 छ हामीलाई थाहा छ भने यति कति हुने भयो? 90, टोटल 90 मा 90 माइनस थीटा घटाउँदाखेरि थीटा। सो त्यही भएर यहाँ थीटा भएको है त। सो यो थीटा भयो, तपाईँलाई थाहा भयो है। त्यही भएर हामीले कति एङ्गलले चाहिँ ब्याङ्किङ गर्नुपर्दो रहेछ? थीटा एङ्गलले। त्यो थीटा चाहिँ कति हुन्छ फेरि? जस्तो त्यो थीटा हामीले अघि भर्खर बेन्डिङ अफ साइकलको केसमा पनि त्यही निकालेछौँ, भी स्क्वायर बाई आरजी। अब भी हामीलाई थाहा छ, भी 54 किलोमिटर पर आवर, त्यसलाई मिटर पर सेकेन्डमा लानुहोस्, 15 मिटर पर सेकेन्ड आउँछ। र रेडियस पनि दिएको छ 30 मिटर। त्यस्तै एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीलाई थाहा छँदैछ है त, 10 अथवा 9.8 जे राखे नै भयो, तर तपाईँले लेख्नु पर्यो है त। सो त्यसरी थीटा निकाल्न सक्नुहुन्छ र त्यो कति आउँछ भने 36.87 डिग्री आउँछ। सी नम्बरमा सोधिएको छ, हाउ इज सेन्ट्रिपिटल फोर्स प्रोभाइडेड इन केस अफ द फलोइङ? मोसन अफ द प्लानेट्स अराउन्ड द सन। ग्राभिटेसनल फोर्सले गर्दाखेरि सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेछ यो केसमा। मोसन अफ द मुन अराउन्ड द अर्थ, यसमा पनि त्यही हो। र मोसन अफ इलेक्ट्रोन्स अराउन्ड द न्युक्लियस चाहिँ के हुन्छ? इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ है, सर्कलमा मुभ गराउनको लागि। जस्तो सनको वरिपरि प्लानेट के कारणले गर्दा घुमिरहेछ?
ग्राभिटेसनल फोर्सको कारणले गर्दा घुमिरहेछ भने त्यसमा सेन्ट्रिपिटल फोर्स लाग्नु पर्यो। त्यो सेन्ट्रिपिटल फोर्स नै केले प्रोभाइड गर्यो? ग्राभिटेसनल फोर्सले प्रोभाइड गर्यो। त्यस्तै 2 मा पनि त्यही भयो, मोसन अफ द मुन अराउन्ड द अर्थमा पनि। अनि इलेक्ट्रोन्स अराउन्ड द न्युक्लियसमा चाहिँ के भयो त, न्युक्लियसमा पोजिटिभ चार्ज प्रोटोन्स हुन्छ, इलेक्ट्रोन्स नेगेटिभ चार्ज हो। सो प्रोटोनले इलेक्ट्रोनलाई तानिरहेछ विथ द इलेक्ट्रोस्ट्याटिक फोर्स, जसको कारणले गर्दाखेरि इलेक्ट्रोनले नेसेसरी सेन्ट्रिपिटल फोर्स पाएको हो। अब अर्को क्वेसनमा जाउँ है त। इफ द रेडियस अफ द अर्थ वे टु डिक्रिज बाई 1% किपिङ इट्स मास सेम, हाउ विल द एक्सेलरेसन ड्यु टु ग्राभिटी चेन्ज? रेडियस अफ द अर्थ चाहिँ ल चेन्ज गऱ्यौँ है त, कतिले? 1%ले। सो रेडियस अफ अर्थ 1%ले चेन्ज गरौँ, कति आउँछ यहाँबाट? 99/100 आउँछ है। मास सेम अरे, एक्सेलरेसन ड्यु टु ग्राभिटी कसरी चेन्ज हुन्छ? पहिला एक्सेलरेसन ड्यु टु ग्राभिटी के? gm/r²। पछि जब रेडियस चेन्ज भयो तब gm/r प्राइमको स्क्वायर। एम मैले सेम लेख्न पाएँ किनभने मास सेम छ। gm/r प्राइम भने कति छ अरे? 99/100 अनि r अनि त्यसको होल स्क्वायर भयो। अनि यहाँबाट हाम्रो कति आउँछ? g प्राइम 1.02 इन्टु gm/r² आउँछ। यो भनेको 1.02 इन्टु g भनेपछि हेर्नुहोस् त, एक्सेलरेसन ड्यु टु ग्राभिटी त बढ्दो रहेछ। र कतिले बढ्दो रहेछ? 1.02 टाइम्सले बढ्दो रहेछ। बी नम्बरमा हेरौँ, ड्र ग्राफ सोइङ द भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी विथ हाइट एन्ड डेप्थ फ्रम द सर्फेस अफ द अर्थ। यसलाई मेटाएर हेरौँ है त। भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी विथ हाइट, त्यसको लागि हामीलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी र हाइटको रिलेसन थाहा हुनु पर्यो। कति हुन्छ त्यो? g प्राइम इक्वल्स टु g इन्टु r² / r + h को होल स्क्वायर। यो h भनेको चाहिँ सर्फेस अफ द अर्थदेखि को डिस्टेन्सलाई हामीले h भनेको हो, र r भनेको चाहिँ रेडियस अफ द अर्थ हो है त, रेडियस अफ द अर्थ। सो सर्फेस अफ द अर्थमा चाहिँ g रहेछ भने g प्राइम कति हुँदो रहेछ? g टाइम्स r² / r + h को होल स्क्वायर। ओके, र यो त पहिलो केसको लागि भयो, पहिला फर्मुला हेरिसकौँ। अनि दोस्रो केसको लागि डेप्थसँगको कस्तो छ रिलेसन? g प्राइम जुन सर्टेन डेप्थमा, यो पनि सर्टेन हाइटको कुरा हो। यो g प्राइम भनेको चाहिँ यो हाइटमा चाहिँ g प्राइम है त। g प्राइम इक्वल्स टु g टाइम्स 1 - x/r। यो x भनेको चाहिँ डेप्थ फ्रम द सर्फेस अफ अर्थ, फ्रम द सर्फेस अफ अर्थ। यो g भनेको चाहिँ सर्फेस अफ द अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। अब ग्राफ बनाऊ है त। यसलाई हामीले के लेख्न सकिन्छ हेर्नुहोस् त, g इन्टु r² / स्मल r को स्क्वायर लेख्न सकिन्छ। हामीले युजुअली के नै गरे हुन्छ? r इक्वल्स टु r + h भनेर लेखा हुन्छ नि होइन? सो यसो ग्राफ बनाउँदाखेरि के होला? त्यसको लागि यहाँ के कन्स्टेन्ट छ के छैन भन्ने कुरो छुट्याउँ है त। g कन्स्टेन्ट हो, सर्फेस अफ द अर्थमा कन्स्टेन्ट हुन्छ, r कन्स्टेन्ट हो। सो g प्राइम केमा मात्रै डिपेन्ड गर्ने भयो? यो r मा मात्रै डिपेन्ड गर्ने भयो, किनभने हाइट कन्स्टेन्ट होइन, हामी कुन हाइटमा हेर्दैछौँ त्यो भ्यारी गर्न सक्यो। यो क्यापिटल R त कन्स्टेन्ट छ, तर हाइटको कारणले गर्दाखेरि यो स्मल r कन्स्टेन्ट भएन। सो g प्राइम चाहिँ स्मल r सँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ, स्मल r को होल स्क्वायरसँग। र अब त्यहाँबाट रिलेसन कस्तो देखिन्छ? यदि मैले यतातिर g प्राइम राखेँ र यतातिर r राखेँ भने हेर्नुहोस् है त, अब सर्फेस अफ द अर्थमा यो हाइट h = 0 हो, यो हाइट h = 0 है। अब सर्फेस अफ द अर्थमा के हुन्छ अरे? g हुन्छ अरे। त्यो यहाँबाट देखिन्छ हेर्नुहोस् त, सर्फेस अफ द अर्थमा तपाईँ यहाँ राख्नुहोस्, h को ठाउँमा 0 राख्नुहोस्, r² आउँछ, माथि पनि r², तल पनि r², कट्यो, g प्राइम इक्वल्स टु g। सपोज त्यो चाहिँ कति भयो? सपोज यो g प्राइम इक्वल्स टु g, h इक्वल्स टु 0 मा g। अब जति तपाईँ r बढाउँदै जाँदै हुनुहुन्छ g प्राइम घट्दै जान्छ, r बढ्दै जाँदाखेरि g प्राइम घट्छ, किन इन्भर्स रिलेसन देखियो, घट्दै गयो, यसरी घट्दै जान्छ। तपाईँ नर्मली पनि हेर्नुहोस् न, जस्तो y इक्वल्स टु 1/x² को कर्भ रहेछ भने है त, ट्राई गरौँ ल। जस्तो यतातिर मैले y राखेँ, यतातिर x राखेँ, x को भ्यालु 1 राख्नुहोस्, y पनि 1 नै आउँछ, 1 को स्क्वायर 1 भयो, x को भ्यालु 1 राख्यो भने y पनि 1। ल x को भ्यालु 2 राख्नुहोस्, y 1/4 आउँछ, x को भ्यालु 2 राख्यो भने y कति आउँछ अरे? 1/4 आउँछ। यो 1 हो, यो 0 हो, 0 र 1 को बिचमा 0.5 हुन्छ, 1/4 भनेको 0.25, अझै तल भनेपछि यतातिर
है। अनि तपाईँले यसो गर्दै जानुभयो भने यस्तो खालको कर्भ निस्किन्छ। ठ्याक्कै यहाँ पनि त्यही नै भएको हो। अनि अर्को छ जी प्राइम इक्वल्स टु जी वान माइनस एक्स बाई आर। यसलाई अलिक सिम्प्लिफाई गरौँ। जी प्राइम इक्वल्स टु जी इन्टु आर माइनस एक्स बाई आर भनेपछि हेर्नुहोस् है त, वेन एक्स इज इक्वल्स टु 0, एक्स इक्वल्स टु 0 भनेको डेप्थ हामी तल गएकै छैनौँ, सर्फेसमै हेर्दैछौँ होइन। जति हामी तल जाँदै गर्छौँ एक्सको भ्यालु बढ्दै जाने भयो। जी प्राइम इज इक्वल्स टु कति हुन्छ, जी इन्टु आर बाई आर हुन्छ। आर र आर कट्यो, जी नै भयो जी प्राइम भनेको होइन त। एक्स इक्वल्स टु 0 मा जी नै भइहाल्यो। यो सर्फेसमा जी हुन्छ, यो थाहा भएको कुरा हो, यसलाई लेखिरहनु पनि पर्दैन थियो। अनि अरूमा हेर्दाखेरि के हुन्छ होला, जी प्राइम चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर माइनस एक्स देखियो, किनभने जी कन्सटेन्ट छ, आर पनि कन्सटेन्ट छ। आर माइनस एक्स हुने भयो भ्यारी, किनभने एक्स भ्यारी भइरहेछ। हामी डेप्थमा जति तल जाँदैछौँ एक्स पनि त्यसरी नै चेन्ज भइरहेछ होइन। अनि अर्को कुरा यहाँ नोट गर्नुपर्ने कुरा छ, एक्स इज इक्वल्स टु आरमा के हुन्छ, एक्स इक्वल्स टु आर भनेको हामीले पुरै यो जुन छ नि डेप्थ हामी कहाँसम्म पुग्यौँ, एक्स चाहिँ रेडियस हिँड्यो भन्न खोजेको। एक्स पुरै रेडियस हुने, हामी कति डेप्थमा गयौँ, आर डेप्थमा गयौँ भनेको सेन्टरमै पुग्यौँ। सेन्टरमै पुग्यो भने जी प्राइम कति हुन्छ हेर्नुहोस् त, आर माइनस आर 0 भयो। सो जी प्राइम इक्वल्स टु 0 हुन्छ। सेन्टर अफ द अर्थमा कति रहेछ, एक्सेलरेसन टु ग्राभिटी 0 रहेछ। यहाँबाट प्रुभ भइहाल्छ त्यो कुरा। अब त्यसलाई ग्राफमा हेरौँ है त। ग्राफमा हेर्दा के देखियो हेर्नुहोस् है त, यो एक्स इक्वल्स टु 0 मा के छ अरे, जी छ। त्यस पछाडि के भयो हेर्नुहोस् त, जी प्राइम डाइरेक्टली प्रोपोर्सनल आर माइनस एक्स भनेको के हो त, एक्स बढ्दै जाँदाखेरि जी प्राइम घट्दै गयो, किन आरमा त घट्यो नि त। जस्तो आर एउटा इक्जाम्पलको लागि यसो हेर्नुहोस् न ल, यहाँ एउटा फिक्स भ्यालु छ 4 माइनस यतापट्टि एक्स छ। अब एक्सको भ्यालु 0 हुँदाखेरि 4 थियो, एक्सको भ्यालु 1 हुँदाखेरि 3, एक्सको भ्यालु 2 हुँदाखेरि 2, एक्सको भ्यालु चाहिँ 3 हुँदाखेरि 1, एक्सको भ्यालु 4 हुँदाखेरि 0, यसरी घट्दै जान्छ नि होइन। त्यही अनुसारले यो पनि घट्ने भयो। सो घट्दै जाने भयो, घट्दै जाने भयो। र कसरी घट्ने भयो हेर्नुहोस् त, स्ट्रेट लाइन बनाएर घट्ने भयो। ओके, र जब यो एक्सको भ्यालु आर हुन्छ, जी 0 हुने भयो। यस, एक्सको भ्यालु, यो एक्सको भ्यालु आर हुँदाखेरि जी 0 देखिरहेछ। यो कस्तो पोइन्ट हो, यो एक्स आर वाई 0 हो कि होइन। एक्सको भ्यालु आर हुँदाखेरि वाई आरको भ्यालु वाई के अरे जीको भ्यालु 0 त्यो अफकोर्स। र स्ट्रेट लाइन मैले कसरी भन्न सकेँ यहाँबाट हेर्नुहोस् त, यो वाई इज इक्वल्स टु एमएक्स प्लस सीको फर्ममा छ कि छैन। जी प्राइम डाइरेक्टली प्रोपोर्सनल टु आर माइनस एक्स भनेको, सपोज डाइरेक्टली प्रोपोर्सनल मैले खोलिदिएँ भने के आर माइनस एक्स लेख्न पाउँछु। यो के भनेको अरू कन्सटेन्टलाई जनायो, जस्तो यहाँ जी बाई आरलाई, यो स्मल जी बाई आरलाई चाहिँ केले जनायो, के आर माइनस एक्स हो। यो भनेको माइनस एक्स प्लस के आर हो। हेर्नुहोस् त, एमएक्स प्लस सी। सो वाई इक्वल्स टु एमएक्स प्लस सी, त्यही भएर स्ट्रेट लाइन हामीले थाहा पायौँ। सो यो कुरा बुझ्नुभयो भन्ने आशा गर्दछु म। ओके, अब क्वेसन नम्बर सी गरौँ। यसको लागि मलाई अलिक धेरै ठाउँ चाहिन्छ है। A man can jump 1.5 meter high on Earth. Calculate the height he may be able to jump on a planet whose density is 1/4 than that of the Earth and whose radius is 1/3 of the Earth. Okay. अर्थमा चाहिँ कति हाइट, ल एचई लेखौँ न, 1.5 मिटर हाइट चाहिँ जम्प गर्न सक्दो रहेछ। क्यालकुलेट द हाइट ही मे बी एबल टु जम्प अन अ प्लानेट, प्लानेटमा कति हाइट जम्प गर्न सक्छ भनेर भनेको छ। अन अ प्लानेट हुज डेन्सिटी, जसको जुन प्लानेटको डेन्सिटी चाहिँ 1/4 द्याट अफ द अर्थ रहेछ, र रेडियस चाहिँ 1/3 द्याट अफ द अर्थ रहेछ। अर्थमा नि म अर्थको एक्सलरेसन टु ग्राभिटीलाई जीई लेख्छु है त, जीएम बाई आर ई स्क्वेयर हो, र एमलाई पनि एमई लेखौँ। त्यस्तै प्लानेटमा कति, जीपी इज इक्वल्स टु जी एमपी बाई आरपी स्क्वेयर। हामीले यो दुईटालाई रिलेट गर्न सक्नु पऱ्यो क्या। यदि हामीले दुईटालाई रिलेट गर्न सक्यौँ भने अनि हामीलाई सहज हुन्छ कम्पेरिजन गर्नका लागि। त्यसको लागि के गरौँ भने, हामीलाई त यो रेडियसको टर्म र डेन्सिटीको टर्ममा मात्रै थाहा छ भने चाहिँ मासलाई पनि डेन्सिटी र रेडियसकै टर्ममा लगिदिउँ न। हामीलाई त मास भनेको के हो, डेन्सिटी टाइम्स भोल्युम भन्ने थाहा छ नि होइन। डेन्सिटी टाइम्स भोल्युम,
भोल्युम भनेको हामीले अर्थलाई र दुईटै प्लानेटलाई पनि एउटा पर्फेक्ट स्फियर अज्युम गर्यो भने 4/3 पाई आर क्युब हो। यहाँबाट कति आउँछ? अहिले यसलाई यतिकै छोडिदिउँ न, भइहाल्यो। यहाँ हेरौँ अब, यहाँ पनि g/rp स्क्वायर हो, रो p इन्टु 4/3 पाई rp क्युब। ओके, यसलाई फर्दर लेखौँ, केलाई भन्दा यो जीपीलाई फर्दर लेखौँ g/rp स्क्वायर को ठाउँमा के लेखौँ भने rp भनेको 1/3 अफ re हो, त्यसको होल स्क्वायर लेखौँ, इन्टु रो p भनेको 1/4 अफ रो e हो। यसो गरिसकेपछि हामी कम्पेरिजन गर्न सजिलो हुन्छ कि सबैलाई एउटै टर्ममा ल्याउँ न, इन्टु rp भनेको re/3 को क्युब। म यो दुईटालाई काट्दिनँ है, यो re/3 को होल स्क्वायर re/3 को होल क्युबलाई काट्दिनँ, यो नकाट्नुमा रिजन छ, म यो re क्युबकै फर्ममा लेख्दिएर छोडिदिन्छु यसलाई। यो के भयो हेर्नुहोस् त, यो 3 स्क्वायर माथि गयो 9g भयो बाई re स्क्वायर इन्टु 4/3 पाई re क्युब बाई 3 को क्युब भनेको 27 इन्टु म यो रो e/4 लाई पनि यतिकै छोडिदिन्छु, यो 4 र 4 लाई मैले जानी नकाटेकै हो। मलाई के थाहा छ भने नि, हेर्नुहोस् त यहाँबाट यतिबाट g/re स्क्वायर रो e इन्टु 4/3 पाई re क्युब भनेको त ge हो कि त, त्यही भएर म त्यसलाई छोडिदिन्छु त्यतिकै, त्यति टर्मलाई र अरूलाई लेख्छु है त। के गर्छु अरे म g/re स्क्वायर इन्टु रो e इन्टु 4/3 पाई re क्युबलाई त्यतिकै छोडिदिन्छु है त। हेर्नुहोस् त यहाँबाट g/re स्क्वायर यहाँबाट आयो, त्यस्तै रो e यहाँ छँदैछ इन्टु 4/3 पाई re क्युब भनेपछि बाँकी कति रह्यो हेर्नुहोस् त, बाँकी रह्यो यो 4, यो 27 र यो 9। 9 3 जा 27 हो, 3 4 जा 12 भनेपछि कति बाँकी रहेछ, 1/12 बाँकी रहेछ। सो 1/12 इन्टु हामीलाई थाहा भएको टर्म ge, त्योबाट हामीले के पायौँ त्यसो भए gp भनेको ge/12 रहेछ। हेर्नुहोस् अब सजिलो भयो हामीलाई। सो पोटेन्सियल एनर्जीको चेन्ज मैले सेम भनिहालेँ, पोटेन्सियल एनर्जीको फर्मुला mgh हो हैन। दुईटैमा पोटेन्सियल एनर्जी सेम, तर फरक जस्तो एउटामा जी कम होला अर्कोमा जी बढी होला, जस्तै यीबाट थाहा पाइहाल्नु भने हैन। डीपी चाहिँ के रहेछ 1/12 टाइम्स अफ जी ले कम रहेछ। त्यसो भएपछि जीपी कम भएपछि पक्कै पनि हाइट ज्यादा उफ्रेला त्यहाँ हैन, अब्भियस हो। त्यो भएर त्यहाँको ग्राभिटेसनल पोटेन्शियल एनर्जीको चेन्ज र अर्थमा ग्राभिटेसनल पोटेन्शियल एनर्जीको चेन्ज चाहिँ फेरि सेम रहन्छ, एउटा बढ्ने एउटा घट्ने मात्रै भयो। अब मैले अर्थको लेखेँ भने mgehe, प्लानेटमा लेखेँ भने mgphp, मास त त्यही हो, इज अ कन्स्टेन्ट क्वान्टिटी, mm कट्यो, gehe इज इक्वल्स टु जीपी कति छ ge/12 छ इन्टु hp, ge र ge कट्यो, he इन्टु 12 इक्वल्स टु hp। हामीलाई थाहा छ he भनेको 1.5 इन्टु 12 इक्वल्स टु 18। हेर्नुहोस् त निकै माथि उफ्रिँदो रहेछ, किनभने एक्सेलरेसन ड्यु टु ग्राभिटी एकदमै कम छ। ल यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ है, सी नम्बरलाई। अब अर्कोमा जाउँ। द फिगर सोज द पोजिसन टाइम ग्राफ अफ अ पार्टिकल अफ मास 0.04 kg। हामीले भेलोसिटी टाइम ग्राफ त हेरेका थियौँ, तर पोजिसन टाइम ग्राफ चाहिँ हेरेका थिएनौँ है। ठिकै छ, आज हेर्छौँ। सजेस्ट अ सुटेबल फिजिकल कन्टेक्स्ट फर दिस मोसन। वाट इज द टाइम बिट्विन टु कन्जिक्युटिभ इम्पल्सेस रिसिभ्ड बाई द पार्टिकल। वाट इज म्याग्निट्युड अफ इच इम्पल्स। ओके, यहाँ के भएको छ हेरौँ है त। वाइ एक्सिसमा एक्स छ, सेन्टिमिटरमा दिएको छ, र एक्स एक्सिसमा टाइम छ, सेकेन्डमा दिएको छ। यो मोसनलाई कस्तो खालको चाहिँ सिनेरीमा बुझौँ भने नि, हेर्नुहोस् है त, इनिसियली एट द पोजिसन एक्स इक्वल्स टु 0 मा देखिएको छ है, अनि फेरि यो के भएको छ, मुभ गरिरहेछ, अनि एउटा पोइन्टमा पुगिसके पछाडि एक्स इक्वल्स टु 2 सेन्टिमिटर पुगिसके पछाडि यसले आफ्नो डिरेक्सनलाई चेन्ज गरिरहेछ, र जुन पहिला उसमा थियो नि, जुन पोजिसनमा थियो त्यति आइपुग्यो। हेर्नुहोस् त एक्स इक्वल्स टु 0 मै आइपुग्यो। अनि फेरि के गर्यो, उसको डिस्प्लेसमेन्ट बढिरहेछ, अनि फेरि यो पोइन्टमा पुगिसके पछाडि फेरि के भएको छ, उसको डिरेक्सन अपोजिट भएको छ।
र फेरि x इक्वल्स टु 0 मै आइपुग्यो। अब यो कस्तो केस होला? सो मैले यसलाई कसरी बुझेँ भने एउटा दुईटा वाल रहेछ, ए र बी भन्ने दुईटा वाल हैन, र जुन बल छ सपोज x इक्वल्स टु 0 मा र x इक्वल्स टु 2 सेन्टिमिटर यो दुईटा भयो। इनिशियली x इक्वल्स टु 0 मा छ बल, ओके, र यो गएर ठोकियो x इक्वल्स टु 2 सेन्टिमिटर मा यहाँनिर, हेर्नुस् है त, इनिशियली x इक्वल्स टु 0 मा थियो, गयो ठोकियो x इक्वल्स टु 2 सेन्टिमिटर मा, अनिखेर उसले आफ्नो डिरेक्सनलाई चेन्ज गर्यो किन यहाँ इम्पल्स पायो, यहाँ सर्ट फोर्स लाग्यो, उसको मोमेन्टम चेन्ज भयो, त्यसलाई हामीले इम्पल्स भन्छौँ। अनि फेरि यो फर्कियो, फर्केर फेरि x इक्वल्स टु 0 मा आइपुग्यो, फेरि यहाँबाट फर्कियो, हेर्नुस् त, पहिलो राउन्ड भन्छ, अरू बुझिहाल्नुहुन्छ तपाईहरु। इनिशियली x इक्वल्स टु 0 मा यो भइहाल्यो, यो जब फेरि x इक्वल्स टु 2 मा पुग्यो यो भइहाल्यो, अनि उसको त्यहाँबाट फर्किनु छ, डिरेक्सन चेन्ज भयो, फेरि x इक्वल्स टु 0 पोजिसनमा यहाँ आइपुग्यो, हो कि हैन? यस्तै सिनेरियो देखियो यहाँबाट। सो सजेस्ट अ फिजिकल सुइटेबल फिजिकल कन्टेक्स्ट भनेको छ, इट कुड ह्याभ रिप्रेजेन्टेड द बल रिबाउन्डिङ बिट्विन द टु वाल्स विच आर सेपरेटेड बाई 2 सेन्टिमिटर भनेर लेखिदिनु होला है। वाट इज द टाइम बिट्विन टु कन्जिक्युटिभ इम्पल्सेस भनेको छ, टाइम त हेर्नुस् त, एकचोटि इम्पल्स यहाँ पाछ 2 मा, फेरि अर्कोचोटि यहाँ पाछ 4 मा, फेरि अर्कोचोटि 6 मा पाछ, फेरि 8 मा, हेर्नुस् त, इन्टरभल कतिमा पाएको रहेछ, 2 सेकेन्डमा पाएको रहेछ भने चाहिँ कति लेख्नु पर्यो हामीले, 2 सेकेन्ड। वाट इज द म्याग्निट्युड अफ इच इम्पल्स? इम्पल्स भनेको के हो? इम्पल्स भनेको चेन्ज इन मोमेन्टम, चेन्ज इन मोमेन्टम भनेको के हो? डेल्टा पी लेख्छौँ हामी जसलाई है, फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम। त्यसको लागि त हामीलाई हेर्नुस् है त, यो मोमेन्टमको लागि के चाहियो? भेलोसिटी चाहियो। सो भेलोसिटी निकालौँ। भेलोसिटी कसरी निकाल्ने? जस्तो इनिशियल भेलोसिटी कति थियो? इनिशियल भेलोसिटी थियो, यहाँ स्लोप बनाएको छु मैले, बुझिहाल्नु भयो तपाईहरुले। भेलोसिटी टाइम ग्राफमा पनि हामीले एक्सेलरेसन हेर्नका लागि चाहिँ भेलोसिटी टाइम प्लटमा स्लोप बनाउँथ्यौँ। अब डिस्टेन्स टाइम प्लटमा चाहिँ हामीले भेलोसिटी हेर्नका लागि के गर्छौँ? स्लोप बनाउँछौँ, किनभने भेलोसिटी भनेको चेन्ज इन डिस्प्लेसमेन्ट बाई टाइम हो नि त, हैन? सो यहाँबाट हेर्दाखेरि के देखियो हेर्नुस् त, यो 2 सेन्टिमिटर देखियो, यतापट्टि 2 सेकेन्ड छ। सो भेलोसिटी कति आयो? 2 सेन्टिमिटर बाई 2 सेकेन्ड भनेको 1 सेन्टिमिटर पर सेकेन्ड। 1 सेन्टिमिटर पर सेकेन्ड भनेको कति हो? 0.01 मिटर पर सेकेन्ड। सो इनिशियली भनौँ यसलाई, u इज इक्वल्स टु 0.01 मिटर पर सेकेन्ड इनिशियल। फेरि जब ठोकिसके पछाडिकोलाई फाइनल भनौँ, v इज इक्वल्स टु कति? माइनस 0.01 मिटर पर सेकेन्ड, किन डिरेक्सन चेन्ज भएको छ, त्यही भएर माइनस। सो अब फाइनल भेलोसिटी कति अरे? फाइनल भेलोसिटी भएको छ पछिको भेलोसिटी माइनस 0.01 भनेपछि मासले भेलोसिटीलाई मल्टिप्लाई गरौँ, 0.04 इन्टु माइनस 0.01 माइनस इनिशियल कति छ? 0.04 इन्टु इनिशियल कति छ? 0.01 यहाँबाट कति आयो? माइनस 0.04 माइनस 0.04, यो भनेको माइनस 0.08 मिटर पर सेकेन्ड। हामीले म्याग्निट्युड मात्रै हेर्न पनि पाउँछौँ, डेल्टा पी को म्याग्निट्युड मात्रै हेऱ्यौँ, किनभने यहाँ क्वेसनले नै म्याग्निट्युड भनेको छ भने 0.08 मिटर पर सेकेन्ड। ओके, सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब अर्कोमा जाउँ। यो त मैले गर्दिनँ क्यार, यो क्वेसन नम्बर 5 को हेर्नुस् त, ग्रुप सी सोल्युसनमा पनि गरेको छु मैले यस्तै खालको प्रब्लम, र भेलोसिटी टाइम ग्राफबाट पनि तपाईँले हिन्ट्स लिन सक्नुहुन्छ। म दुईटैको लिङ्क चाहिँ यो डिस्क्रिप्सनमा राख्छु है त। एकछिन क्वेसन पढ्नुस् त, अनि म अर्कोमा जान्छु। ल अब अर्को हेरौँ। क्वेसन नम्बर 6 को ए ले के भनेको छ? वाट इज मिन बाई ग्राभिटेसनल पोटेन्सियल एट अ पोइन्ट माइनस 1.6 इन्टु 10⁻⁹ जुल पर केजी। मैले ग्राभिटेसनल प्र्याक्टिस सेटमा पनि यो डिस्कस गरेको छु, र ग्रुप सी को सोल्युसनमा पनि यसलाई डिस्कस गरेको छु, दुईटैको लिङ्क डिस्क्रिप्सनमा छ। बी नम्बरमा के सोधेको छ? प्रपोज्ड कम्युनिकेसन सेटेलाइट विल रिभल्भ अराउन्ड द अर्थ इन अ सर्कुलर अर्बिट इन द इक्वेटोरियल प्लेन at a height of 35880 km above the Earth's surface. Find the period of revolution of the satellite in hours. Radius of Earth equals to 6370 km. Mass of the Earth equals to 5.98 into 10⁻24 kg. So हामीलाई के दिएको छ लेखौँ है त। जस्तो पहिला त म यस्तो स्केच बनाउँछु ल, यो भयो, अनि यसको इक्वेटर यो भयो। इक्वेटोरियल प्लेन भने पछाडि यसको वरिपरि यसरी घुमिरहेको छ सेटेलाइट, हैन?
अनि कति हाइटमा घुमिरहेछ भने 3580 किलोमिटर यही लेख्छु ल म h = 3580 किलोमिटर यसलाई म राउन्ड अफ गरेर यसो गर्छु 3.59 into 10⁻⁷ मिटर लेख्छु मिटरमा लाँदाखेरि हेर्नु होला र रेडियस अफ अर्थ पनि दिएको छ 6370 किलोमिटर यसलाई मिटरमा लाँदा कति हुन्छ 6.37 into 10⁻⁶ मिटर सो स्मल r के रहेछ r plus h कति रहेछ यु क्यान फाइन्ड है त्यस्तै m पनि दिएको छ 5.98 into 10⁻24 kg है अब यहाँबाट हामीले के फाइन्ड आउट गर्नु छ टाइम पिरियड अफ सेटेलाइट रिभोल्युसन अफ सेटेलाइट भनेको सपोज यहाँबाट स्टार्ट गरेछ भने फेरि त्यही ठाउँमा आउनुको लागि उसलाई कति टाइम लाग्छ भनेर क्वेसनले सोधेको है त हामीलाई यदि उसको अर्बिटल भेलोसिटी v0 रहेछ भने हामीलाई यो कुरा थाहा छ सर्कुलर मोसनमा मुभ गरिरहेछ भने पक्कै पनि v0 = ओमेगा r हुन्छ र v0 = ओमेगा त 2π/t हो r भयो हामीले निकाल्नु छ t भनेको 2πr/v0 भयो हामीलाई के थाहा छ v0 भनेको अर्बिटल भेलोसिटीको फर्मुला थाहा छ gm/r = 2πr टाइम्स यसलाई मैले उल्ट्याएर ल्याएँ र 2π इन्टु हेर्नुस् त यो r भित्र जाँदा r² हुन्छ भनेपछि यो टोटल r³ भयो बाइ gm यो हाम्रो टाइम पिरियडको फर्मुला भयो हामीलाई स्मल r पनि थाहा छ m पनि थाहा छ g पनि थाहा छ सबै कुरा थाहा छ यहाँबाट टाइम पिरियड निकाल्न सकिन्छ है त अनि अर्को क्वेसनले सोधेको छ इफ द मास अफ द न्यू प्लानेट इज डबल्ड व्हाट विल बी द चेन्ज इन द टाइम पिरियड अदर फ्याक्टर्स रिमेनिङ कन्स्टेन्ट अरु सबै कुरालाई कन्स्टेन्ट चाहिँ राखेर मास डबल रहेछ भने के हुन्छ भनेर क्वेसनले सोधेको छ हेरौँ है त स्मल r लाई पनि कन्स्टेन्ट राख्ने अरे यो g लाई पनि कन्स्टेन्ट त g त अब्भियसली कन्स्टेन्ट युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट तर मास चाहिँ नयाँ जुन छ त्यो चाहिँ के अरे 2 टाइम्स हुन्छ अरे डबल टाइम पिरियड इन दैट प्लानेट इक्वल्स टू टाइम पिरियड अफ सेटेलाइट अराउन्ड दैट प्लानेट इक्वल्स टू 2π इन्टु यो r³ त्यही राख्ने अरे gmp प्लानेटको मैले mp लेखेको अब 2π इन्टु के लेख्नु पर्यो r³/g इन्टु 2m यो मास अफ द अर्थ m मानेछौँ हामीले अब हेर्नुस् त यहाँ के भयो 2π/ यो 2 बाहिर आउँदाखेरि √2 भयो इन्टु r³/gm भयो सो यति भनेको त के हो t हो सो t/√2 सो tp भनेको t/√2 आउँछ सो यहीबाट तपाईले जस्तो tp = सर्टेन कति आयो tp = 1/√2 टाइम्स t भयो सो 1/√2 टाइम्सले चाहिँ यति फ्याक्टरले चाहिँ घट्दो रहेछ टाइम पिरियड अफ द सेटेलाइट इन दैट प्लानेट भनेर भन्न सक्नुहुन्छ है त सो यसरी गर्नु होला र आजलाई यति गरौँ अर्को भिडियोमा भेटौँला थ्यांक यू भेरी मच फर टुडे एन्ड कीप लभिङ फिजिक्स